नमस्ते साथीहरू, आज म तपाईहरुलाई Samsung SMG 532F/DS को FRP लक कसरी तोड्ने भन्ने बारेमा बताउन गइरहेको छु। सर्वप्रथम यसलाई ब्याट्री लगाउनु पर्छ र त्यसलाई अन गर्नुपर्छ। अन गरिसकेपछि तपाईको देख्न सक्नुहुन्छ Samsung Galaxy Grand Prime Plus अन भयो। तपाईको यस्तो आउँछ। अब स्टार्ट बटन क्लिक गरौँ हैन। तपाईको वाइफाई लाई अन गरेर वाइफाई कनेक्ट गर्दियौ। कनेक्टेड भयो। अब तपाईको यसमा FRP लक लागेको छ, हेर्नुस् अगाडि हेर्नुस् छैन यहाँबाट। अब तपाईको यहाँ यल सेभ गरौँ। यो टेक्स्ट टु स्पीच सेटिङमा डबल क्लिक गरौँ। तपाईको अब यसलाई टक ब्याक डिसेबल गरौँ। टक ब्याक डिसेबल भयो। तपाईको यो ब्याकमा क्लिक गरौँ। फेरि सेटिङ आउँछ। सेटिङ आइसकेपछि तपाईको डिभाइस मेन्टेनेन्स भन्ने देखिरहनु भएको छ, यसमा क्लिक गरौँ। डिभाइस मेन्टेनेन्स पछि डिभाइस सेक्युरिटीमा क्लिक गरौँ। अनि यो तपाईको Intel Security and User License Agreement मा क्लिक गरौँ। क्लिक यस्तो क्रोम भनेर लेखेर आउँछ, यसमा क्लिक गरौँ। अब एक्सेप्ट एन्ड कन्टिन्यू मा क्लिक गरौँ। नो थ्याङ्क्स मा क्लिक गरौँ। तपाईको यहाँ सर्च बारमा तपाईले यसमा काट्दियौ। अनि यहाँ लेख्नुपर्छ, तपाईले के लेख्नुपर्छ भनेपछि bit.ly/2loglo9jcg ठीक छ। अब म लेखिरहेको छु। अलि क्यामेरा अलि सरी 2 सरी तपाईको bit हैन। अनि तपाईको .ly हैन, .ly अनि स्ल्यास अनि तपाईको 2
2 अनि तपाईको स्मल l l o o अनि तपाईको 9 9 हैन अनि त्यसपछि तपाईको j क्यापिटल हैन तपाईको c पनि क्यापिटल C क्यापिटल अनि त्यसपछि तपाईको G स्मल अनि त्यसपछि तपाईले यो लेखिसकेपछि गो गर्नु ठीक छ गो गरेपछि तपाईको आउँछ गुगल अकाउन्ट म्यानेजर आउँछ अब यसलाई डाउनलोड गरौँ ठीक छ तपाईको अपग्रेड परमिसनमा क्लिक गरौँ अलाउ गरौँ ओके गरौँ डाउनलोडिङ भइरहेको छ त्यसपछि तपाईले फेरि पनि गर्न सक्नुहुन्छ यो भयो गुगल अकाउन्ट म्यानेजर त्यसपछि तपाईले क्विक सर्टकट मेकरलाई पनि डाउनलोड गर्नु पर्ने हुन्छ त्यसको लागि bit.ly/2g capital C capital N Q O S टाइप गरौँ र लेखौँ bit.ly ठीक छ /2g ठीक छ 2g अनि क्यापिटल N oh sorry क्यापिटल C अनि त्यसपछि क्यापिटल N अनि Q O S यो तपाईको क्विक सर्टकट मेकर डाउनलोड गर्ने फर्मुला हो ठीक छ गो गरौँ क्विक सर्टकट मेकर डाउनलोड गर्नुस् डाउनलोडिङ भयो ओके गर्नुस् डाउनलोडिङ भइरहेको छ एकछिन वेट गर्नुस् तपाई देख्न सक्नुहुन्छ एकछिन वेट गर्नुस् आयो ओपन गर्नुस् आयो तपाईले अब पहिला सुरु के गर्नुपर्छ गुगल अकाउन्ट म्यानेजरलाई इन्स्टल गर्नुपर्छ अब यी इन्स्टल ब्लक्ड भन्ने आयो अब यसलाई के गर्ने सेटिङमा क्लिक गर्ने तपाईको अननोन सोर्सेसमा ट्याप गर्ने यो टिक मार्कलाई हटाउनु पर्छ ताकि यो पछि पनि आउँदैन ठीक छ ओके गरौँ इन्स्टल गरौँ तपाईको इन्स्टल भयो यसलाई डाउन गरिदिउँ अब क्विक सर्टकट मेकरलाई इन्स्टल गरौँ इन्स्टल ओपन गरौँ तपाईको अब यहाँ हामीले लेख्नु पर्ने हुन्छ कि गुगल अकाउन्ट म्यानेजर ठीक छ GOOGLE गुगल अकाउन्ट म्यानेजरमा एकचोटि क्लिक गरौँ ठीक छ तपाईले टाइप इमेल एन्ड पासवर्ड भन्ने फंक्सन खोज्नुपर्छ यहाँ हेर्नु गुगल अकाउन्ट म्यानेजरको मुनि टाइप इमेल एन्ड पासवर्ड देख्न सक्नुहुन्छ त्यहाँ एकचोटि क्लिक गरौँ यहाँ ट्राईमा क्लिक गरौँ तपाईले यस्तो आउँछ यो तीनटा डट हुन्छ त्यसमा क्लिक गरौँ ब्राउजर साइन इनमा क्लिक गरौँ तपाई ओके गरौँ ब्राउजर साइन इन आयो अब तपाईले आफ्नो इमेल एन्ड पासवर्ड दुईटा लेख्नु पर्ने हुन्छ म इमेल एन्ड पासवर्ड लेख्न गइरहेको छु ठीक छ नेक्स्ट गरौँ अब पासवर्ड लेख्न गइरहेको छु
ठिक छ, मैले लेखेँ, तपाईँले हेर्नुभयो होला। अब नेक्स्ट गरौँ। ओहो सरी, फेरि मिस्टेक भएछ, म फेरि तपाईँको अहिले पासवर्ड अलि रङ परेछ, त्यही भएर कन्फ्युज भएँ, तर लेखिदिएँ, हेर्नुहोस् ठिक भयो तपाईँको। अब यसलाई के गर्नु, अब तपाईँको ब्याक गरौँ, ब्याक गरेर हुन्छ वा रिस्टार्ट बटन गरे पनि हुन्छ। ठिक छ, रिस्टार्ट गरौँ। अब एकछिन वेट गरौँ। Samsung Galaxy Grand Prime Plus powered by Android। ठीक छ, लोगो लेख्यौँ। यस्तो घुमाइदिउँ। ठिक छ, स्टार्टमा क्लिक गरौँ, ओकेमा। नेक्स्ट, अग्री। Your first account is ready for use. You can edit, remove account later in setting भनेछ। Just a second। एकछिन टाइम लाग्छ तपाईको। तपाईले भिडियो फास्ट गरेर पनि हेर्न सक्नुहुन्छ। एकछिन टाइम लाग्छ। तपाईले देख्न सक्नुभयो
level2boy@gmail.com is ready. ठिक छ. Now प्याटर्नलाई पिन प्याटर्न पासवर्ड अनटिक skip भयो. Done restore. Just a second. Skip. Finished. Agree. Yes. Done. हेर्नुस् त खोल्यो कि खोलेन, कुनै झन्झट बिना. नो आइटम. ठीक छ. स्टार हैज 0 स्टार हैज टच स्ल्याप. यो हामीले टच ओके छ कि छैन भनेर चेक गर्ने एउटा मेथड पनि हो है. Okay sir, done. Thank you for watching my video. Please subscribe my channel.